राष्ट्रिय सभामा एमालेलाई गठबन्धनले सघाउने बारेमा माधव नेपालको सहमति नेताहरूको असहमतिका कारण गठबन्धनको आजको बैठक पनि निष्कर्षविहीन भारतका विदेश मन्त्री एस जयशंकर काठमाडौँमा नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग भारतीय विदेश मन्त्री एस जयशंकरको छुट्टा छुट्टै भेटवार्ता द्विपक्षीय हितका विषयमा छलफल भारतीय विदेश मन्त्री एस जयशंकर उच्चस्तरीय राजनैतिक भेटवार्तामा व्यस्त राष्ट्रपति र प्रधानमन्त्रीका साथै अन्य राजनैतिक दलका शीर्ष नेताहरूसँग पनि आजै भेटवार्ता हुने काठमाडौँ मेडिकल कलेज केएमसीका आवासीय चिकित्सक आन्दोलनमा डाक्टर विश्वद दाहालको निलम्बन फुकुवाको माग र करिकुलम भन्दा बाहिरी काममा नलगाउन माग राख्दै अस्पताल परिसरमा धरना आज नेपाल भ्रमणमा आएका भारतीय विदेश मन्त्री एस जयशंकर भोलि स्वदेश फर्किने भोलि बिहान 8 बजे पशुपतिनाथको दर्शन गर्ने कार्यतालिका प्रधानमन्त्री मन्त्रीदेखि विपक्षी दलहरू समृद्धिको सपना बाँड्दै युवा बेरोजगारी र पलायन हुने क्रम भने बढ्दै विभिन्न काण्डबाट बच्न सत्ता गठबन्धनलाई एमालेको साथ चाहिएको कङ्ग्रेस नेता शेखर कोइरालाको भनाई कुनै दललाई टिआरसी विधेयकमा र कुनै दललाई विभिन्न काण्डबाट बच्न एमालेको साथ चाहिएको टिप्पणी राष्ट्रिय सभा सदस्य निर्वाचनबारे छलफल गर्न नेकपा एमालेको सचिवालय बैठक बस्दै बैठक शुक्रबार केन्द्रीय कार्यालय च्यासलमा मध्याह बजे बस्ने भेलम्ची खानेपानी आयोजनाको मर्मतको काम अन्तिम चरणमा 10 दिनभित्र पानी काठमाडौँ पठाइने 12 महिना काठमाडौँवासीलाई पानी पुर्याउने खानेपानी मन्त्रीको दावी सभामुख देवराज घिमिरे र इजरायलका राजदूत खनान गोडेर बीच भेटवार्ता हमासले बन्दी बनाएको भनिएका नेपाली युवक विपिन जोशीको जीवन रक्षा तथा सकुशल रिहाईका लागि अनुरोध तनहुँमा बस दुर्घटना हुँदा 32 जना घाइते घाइतेमध्ये 14 जना भारतीय नागरिक रहेको प्रहरीको भनाई भारतमा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठाका लागि धनुषास्थ जानकी मन्दिरबाट 1100 कोसेली पठाइयो शनिबार बिहान 9 बजे राम जन्मभूमि ट्रस्टलाई कोसेली हस्तान्तरण गर्ने कार्यक्रम जिल्ला अदालत काठमाडौँ परिसरबाट हत्कडीसहित फरार भएका थुनुवा प्रहरीद्वारा नियन्त्रणमा पक्राउ पर्नेमा विमल खड्का आज बिहान 10:17 सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस भूकम्प 4.6 म्याग्निच्युडको भएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको जानकारी सुनसरीमा स्रोत नखुलेको 21,57,000 सहित 1 जना पक्राउ पक्राउ पर्नेमा वीरेन्द्र कुमार राउत आज राति 11:30 बजे अत्याधिक मात्रामा उल्का वर्षा हुने नाङ्गो आँखाले नै आकाशमा हेरेर अवलोकनकर्ताहरूले मनोरञ्जन लिन सक्ने सार्वजनिक खरिद अनुगमन कार्यालयले काम सन्तोषजनक नभएको भन्दै थप 9 वटा निर्माण कम्पनीहरूलाई कालो सूचीमा राख्ने प्रक्रिया अघि बढायो कालो सूचीमा परेका अवधिभर सार्वजनिक निकायका कुनै पनि काममा सहभागी हुन नपाउने लुम्बिनी क्षेत्रको पर्यटन पुरानै लयमा फर्किँदै सन् 2023 लुम्बिनीमा आन्तरिक भारतीय र तेस्रो मुलुकका पर्यटक आवागमन पछिल्लो 4 वर्ष यताकै उच्च बिहिबार पनि सुन चाँदीको भावमा गिरावट सुन प्रतितोला 1,29,500 रुपियाँमा कारोबार चाँदी प्रतितोला 1,420 रुपियाँ कायम नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी खेलाडी ज्योति पाण्डेद्वारा क्रिकेटबाट सन्यासको घोषणा बुधबार सम्पन्न प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलसँगै ज्योतिद्वारा क्रिकेटबाट सन्यास ग्रहण म्यानमारले 76 स्वतन्त्रता दिवस मनाउँदै 76 वर्षगाँठको उपलक्ष्यमा 9,000 भन्दा बढी कैदीलाई दियो माफी